करीब एक साथ अघि गायक प्रकाश सपूतले युट्युब च्यानलमा अपलोड गरेको पीर नामक गीत युट्युब च्यानलबाट हटाएका छन्। शनिबार साँझसम्म एक सातामै 1.5 करोड भन्दा बढी भ्युज पाएको पुरानो गीतलाई हटाउँदै गायक प्रकाश सपूतले उक्त गीतको विवादित दृश्य समेत सम्पादन गरेर युट्युबमा पुनः अपलोड गरेका छन्। सँगसँगै उनले युट्युबमा गीतको थम्बनेल समेत परिवर्तन गरेका छन्। नेकपा माओवादीका नेता तथा कार्यकर्ताको चौतर्फी विरोधपछि गायक प्रकाश सपूतले युट्युबबाट गीत हटाएका हुन्। एक सातसम्म युट्युबबाट गीत नहटाई बसेका प्रकाश सपूतले गीत हटाउँदै सामाजिक सञ्जाल फेसबुकमा लामो स्टाटस लेखेका छन्। उनले सम्पादन गरेको नयाँ गीतमा करिब 1 मिनटको भिडियो काटिएको छ। भिडियोमा यसअघि देखिएको पुलमाथि यौनकर्मीको दृश्य र कोठासम्म पुगेका दृश्यहरू पूर्ण रूपमा हटाइएको छ। प्रकाश सपूतले गीत हटाएपछि सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, सर्वाधिक लाइक र कमेन्ट सहित 17 दिनमा गलबन्दी, 15 दिनमा कुरा बुझ्नुपर्छ र 7 दिनमा पीर करोड पटक हेरिएको छ। हाम्रो प्रयासको इतिहास र तपाईँको प्रेमको इतिहास निरन्तर दोहोरिएको छ। एउटा सर्जक र उसको टिमका लागि र समग्र व्यावसायिक संगीत बजारका लागि यो अपार सफलता हो। तर आगामी दिनमा आउन सक्ने असफलता पनि सामान्य लागोस् भनेर मैले आफ्नो सफलतालाई सामान्य रूपमा लिन थालेको छु। यद्यपि तपाईँको अमूल्य शुभेच्छा मेरा लागि असामान्य छ। मैले आफ्नो क्षेत्रमा जबरजस्त उपस्थिति र स्थान बनाएको छु, रेकर्डहरू बनाएको छु। सपना र संघर्ष पछिको सफलता भने सामान्य होइन, कहिलेकाहीँ त लाग्छ भयो अब पुग्यो, आई एम डन। खैर, पीरले सफलता मात्रै होइन धेरै कुरा सिकाएको छ, सचेत गराएको छ। तथ्य फरक सृजना गर्दा त्यसलाई नेपाली दर्शक श्रोता, सम्बन्धित कथा पात्रले चित्रण गर्ने समूह, समुदाय र समग्र समाजको कस्तो दृष्टिकोण रहन्छ भन्ने कुराको हेक्का राख्नुपर्ने चेत गराएको छ। सृजना गर्दा अझ धेरै अध्ययन गर्न प्रेरित गरेको छ। यद्यपि सर्जकले आफ्नो सृजनात्मक दायरा खुम्च्याउने कि सृजनाप्रति दर्शकले आफ्नो दृष्टिकोण फराकिलो बनाउने यो बहस हुन जरुरी छ। भइरहोस् जे होस्, पीरमा प्रतीकात्मक रूपमा राखिएको एउटा दृश्यले पात्रले चित्रण गरेको सम्बन्धित समूहको आत्मसम्मानमा त चोट पुग्यो नै, गीत र भिडियोका अन्य सौन्दर्यलाई समेत छायामा पारिदियो। अनअफिसियल रूपमा त पुरानो भिडियो सेभ होलान्, अतिरञ्जित गरेर सोसियल मिडियामा सेयर पनि गरिएला नगर्न अनुरोध। तर लाखौं सब्सक्राइब भएको प्रकाश सपूत अफिसियल युट्युबमा त्यो भिडियो आर्काइभको रूपमा रहने र जहिले हेर्दा पनि त्यही दृश्य बिझाउने जस्तो भयो। नियोजित रूपमा माओवादी आन्दोलनलाई बदनाम गर्न खोजिएको भन्ने बुझिने र त्यसले उठाएको अन्य यथार्थ विषयहरू विषयान्तर भइरहने जस्तो भयो। त्यसैले कुनै दबाव प्रभावले नभएर यो बीचमा आएको तपाईँको प्रतिक्रिया, अग्रज श्रष्टा सर्जकहरूको सुझाव, लेखक पत्रकार समीक्षकहरूको समीक्षा र सम्बन्धित समूहको आत्मसम्मानलाई मनन गर्दै त्यो दृश्य सम्पादन गरिएको छ र नयाँ भिडियो रिअपलोड गरिएको छ। साथै 7 दिनसम्म ट्रेन्डिङ 1 मै रहेको 5,50,000 लाइक र 38,000 प्रतिक्रिया आएको 1 करोड+ निरन्तर हेरिएको भिडियो हटाउने निर्णय गरेको छु। केही दृश्यमाथिको आलोचना, व्यापक चर्चासहित व्यावसायिक सफल भएको गीत र भिडियो त हटाएको छु, तर गीत र भिडियोमा गरिएको नेपाली समाजको चित्रण हटाएको छैन। आम नेपालीको अवस्थाको प्रतिबिम्ब हटाएको छैन र हटाएको छैन सोधिएका गम्भीर प्रश्नहरू। पीर रिअपलोडेड मन लागेछ भने फेरि हेर्नुहोला र कसैको आत्मसम्मान र सर्जकको इमान्दारितालाई मनन गर्दै आफ्नो प्रतिक्रिया दिनुहोला। थप राजनीतिकरण र अतिरञ्जित नगरौं है त। धन्यवाद। प्रकाश सपूतले सामाजिक सञ्जाल फेसबुकमा लामो स्टाटस सहित स्पष्टीकरण दिएपछि यसका विषयमा विभिन्न प्रतिक्रिया व्यक्त भएका छन्। सुरेन्द्र खड्काले लेखेका छन्, गीतमा कुनै विरोध आलोचना छैन। यसैगरी विजय भट्टराईले सोधेका छन्, गीत किन हटाइयो। प्रकाश पार्कीले लेखेका छन्, सही निर्णय। यसैगरी तिलक थापाले लेखेका छन्, ठिकै छ, बधाई छ, सफलताको शुभकामना। विजय गौतमले लेखेका छन्, उक्त दृश्यांश हटाउनु भएकोमा हार्दिक धन्यवाद। विजय गौतम नेकपा माओवादी केन्द्रका नेता समेत हुन्। यसैगरी शर्मा विकल्पले लेखेका छन्, धन्यवाद, तपाईँले यौनकर्मीको भिडियो मात्र नराम्रो हो। यसैगरी
लीला बहादुर शाहीले लेखेका छन्। सबैको सुझावलाई मध्यनजर गर्दै भिडियो एडिट गर्नुभएकोमा हार्दिक धन्यवाद। अब प्रकाश सपुतलाई केही भ्रष्ट र सम्पन्नहरू बाहेक सबैले सलाम ठोक्नुपर्छ। प्रकाश सपुतले आफ्नो कमजोरी सुधारेर सबैलाई कडा नैतिक झापड दिएका छन्। के अब अरूले पनि प्रकाश सपुतले जस्तै कमजोरी सुधारेर जाने हिम्मत गर्न सक्छन्? साथै यस्ता सामाजिक जीवन संघको सिर्जनाले निरन्तरता पाओस् भन्ने शुभकामना पनि छ। यसैगरी यङ एलिक्सेडले लेखेका छन्, खासै हटाउनु पर्ने जस्तो भिडियो मान्थेन मैले, किनकि त्यो भिडियो सृजना हो, त्यो भिडियो सृजनाको रूपले हेर्नुपर्छ जस्तो लाग्छ, किनकि कुनै पनि गीत वा चलचित्र आफैमा नराम्रो हुँदैन र हामीले त्यतिसम्मको क्लिप त चलचित्र र अन्य ठाउँमा पनि हेर्दै आएको होइन र। यसैगरी यम सुन्दासले लेखेका छन्, घाइते मुटुलाई झन घाइते चोट दियो, जुन भागमा खायो त्यही थालमा कुनी के गर्ने भने जस्तो मान्छे आफ्नै आमालाई कुनै पनि छोरा छोरीले रन्डी बेस्या भन्दैन। हुन त मैले यस्ता शब्द लेख्न नहुने भनिन्छ नि, सुँगुरलाई स्वर्ग जान्छस् भनेर सोध्यो भने सुँगुरले के भन्छ रे, स्वर्गमा खान पाइन्छ कि पाइन्न भन्छन्। त्यस्तै हो, जसले मुक्ति दिलायो उसैलाई बदनाम कुरो रह्यो, गीतले कति कमायो अब हेरौँ। यो गीतले पैसा तिनीहरू जो घाइते अपाङ्ग छन् व्यवस्था परिवर्तनको लागि घाइते भए तिनीहरूलाई सहयोग गर अनि साँच्चै नै महान गायक भन्छन्। हुन त यो बदनाम गराउन डलरले बनेको किनेको गीत होला, कहाँ सजिलो छ र भने जस्तो। यसै गरी शारदा भट्टराईले लेखेकी छन्, तपाईँलाई मुरी मुरी धन्यवाद। तपाईँका हरेक सृजनाले नेपाली दर्शकहरू तरङ्गित हुन्छन्। योपालि त नेताहरूले पनि झसङ्ग भए। कतिपय माओवादी साथीहरूलाई तपाईँले कदापि भुल्नु हुँदैन, किनकि उनीहरूले आपत्ति नजनाएको भए यसरी गीतको भ्युज जाने थिएन। अब ती माओवादीमा गोली लागेर घाइते भएकाहरूलाई सहयोग गर्नुहोस्, किनकि पार्टीमा त आफ्नो परिवार छोरी ज्वाइँ नाति नातिनी भाइभरको आफ्नो मान्छेलाई गर्दै ठिक छ। तपाईँलाई नेपाली दर्शकले माया गर्छन्। तपाईँले पनि भोका नाङ्गाहरूलाई सहयोग गर्नुभयो भने सारा नेपाली नेपाली तपाईँलाई वाहा वाहा गर्नेछन्। तपाईँका हरेक शब्द रचना कर्ण प्रिय छन्। यसै गरी दिपेन्द्र शिवाकोटीले लेखेका छन्, यति विवेक पहिले पुर्याउनु भए अहिलेको स्थिति सामना गर्नुपर्ने थिएन। यो गीत नेपाली संगीत जगतमा एउटा हिरा नै हो, दुईमा छैन। खैर, आत्मआलोचना सहित आफूलाई सजग गराउँदै जानुहोला। कहिलेकाहीँ केही गल्तीहरू भूलवश हुन्छन् नै, सबै कुरामा आफ्नो ध्यान नपुग्न सक्छ। सर्जक श्रोता लगायत सम्पूर्ण नेपाली संगीत जगतको जय होस्। यसै गरी मारिया अधिकारीले लेखेकी छन्, लाखौं लाख बधाई छ प्रिय भाइ, तर दुखेत त्यतिखेर भए सत्य यथार्थ र वास्तविकता पस्दैन रहेछ। मेरो देशको केही राष्ट्रियता भनेर चिनिने भनाउँदाहरूलाई एउटा गीतलाई लिएर जातीयता तुलना गर्ने मानवीय स्वरूप दानवीयहरूलाई जसले प्रतिकार गरे सम्मान गर्न जानेनन्। हुन त संस्कार नै अगतिलो परेपछि खेदो खन्ने उनीहरूको परम्परा हो। आशा छ प्रकाश भाइ अर्को गीत छिट्टै आओस्, तर देश हल्लाओस्। मेरो हजुरलाई उन्नति प्रगतिको शुभकामना। निर्धक्क हुनु र अर्को सृजना यो भन्दा बेग तरिकाले झड्का हान्नु, जस्तो कि 2072 सालमा गएको भूकम्पले झैं। अपेक्षा छ त्यो सृजना हजुरबाटै हुनेछ। यसै गरी अर्जुन विश्वकर्माले लेखेका छन्, प्रिय कलाकार प्रकाश सपोत, तपाईँ लाखौं दर्शक श्रोताको मन मुटुमा बस्न सफल कलाकार हुनुहुन्छ। हिजो जस्तै राजु परियारको क्रेज थियो, आज त्यस्तै क्रेज हजुरको बनेको छ। प्रकाश सपोत एउटा मिठो स्वर भएको गायक मात्र होइन, मिठो गीत सृजना गर्ने सर्जक मात्र होइन, यो समाजले खोजेको छोरो भाइ दाई नेता असल मित्र सबै हो। प्रकाश सपोत राम्रो मान्छे भएर पनि धेरै विवादमा पर्ने मान्छेमै पर्नुभयो लाग्छ। कसैले पनि आफू विवादमा पर्नु भन्ने सोच राख्दैन। तपाईँका हरेक सृजना सकारात्मक हुन्छन्, तर बुझ्नेले कसरी बुझ्छन् र कसरी बुझाउँछन् भन्ने कुरा हुन्छ। मेरो पनि थोरै आपत्ति नभएको होइन, यो गीतमा अन्य आपत्ति केही होइन, त्यही 500 खेलोमा मात्र हो। अब सृजना गर्दा कसैको गुनासो नहुने गीत निकाल्नुहोला। प्रकाश सपोत न काले न गोरेको कसैको पनि दुश्मनी हुनु नपरोस्।